नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूले गर्दै आउनुभएका कार्यका क्षेत्रका विषयमा हामी विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हाम्रो स्टुडियोमा एकजना विशेष अतिथिलाई हामीले निम्त्याइसकेका छौँ। उहाँ हुनुहुन्छ राजकुमार अधिकारी र आन्तरिक राजस्व कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँसँग आज हामी समग्र राजस्व विषयका बारेमा, यस कार्यालयले के कस्तो कार्य गरिरहेको छ, यस विषयमा हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई गुड मर्निङ कार्यक्रममा। आरामै हुनुहुन्छ? हामी बिहानीको समयमा च्यालिँदै कुराकानी गर्छौँ। च्यालियौँ सर, पछिल्लो समय सर केमा व्यस्त हुनुहुन्छ? दिवस मङ्सिर 1 गतेलाई हामी कर दिवसको रूपमा मनाउँदै आइरहेका छौँ र यसलाई हामी कर दिवसभन्दा पनि अझै कर सप्ताहको रूपमा 7 दिनसम्म मनाउने गर्छौँ। मङ्सिर 1 देखि 7 गतेसम्म कर दिवसको रूपमा, कर सप्ताहको रूपमा हामी यो सेलिब्रेट गर्छौँ र अहिले हाम्रो व्यस्तता त्यसमै छ। हामी त्यसकै तयारीमा छौँ र विभिन्न कार्यक्रमहरू, त्यसका लागि कार्यक्रमहरू सेट भएका छन्। विभागबाट पनि कार्यक्रमहरू हामीलाई प्राप्त भएको छ, त्यही अनुसार हामी कार्यक्रमहरूको तयारी गरिराखेका छौँ। यस आन्तरिक राजस्व कार्यालय चाहिँ अहिले के कस्ता कामहरू गरिरहेको छ अहिलेसम्म हजुर यस कार्यालयमा आएपछि? हजुर, समग्रमा आन्तरिक राजस्व विभाग अन्तर्गतका जति पनि कार्यालयहरू छन् सबै कार्यालयहरूको कार्य प्रकृति एउटै नै हो। खास गरिकन हामी तिनवटा कुरामा हामी फोकस हुन्छौँ। एउटा भनेको करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउने र करको दायरामा आइसकेपछि करको पालना, करको परिपालना, हामी त्यसलाई कम्प्लायन्स भन्छौँ, परिपालनामा जोड दिने, परिपालना बढाउने र अल्टिमेटली हाम्रो अन्तिम उद्देश्य भनेको राजस्व सङ्कलनै हो र राजस्व सङ्कलन मार्फत राजस्व वृद्धि गरेर देश विकासमा योगदान गर्ने भन्ने भएको छ। स्वाभाविक रूपले जसरी हाम्रो स्ट्याटिस्टिक्सको हामीले डाटालाई हेऱ्यौँ भने करदाताहरू प्रत्येक दिन बढिरहेकै अवस्था हो, किनभने हामी दैनिक अराउन्ड 500 देखि 1000 हाराहारीमा हामी कहाँ करदाताहरू दर्ता भइरहनु भएको हुन्छ। त्यसको एउटा इन्डिकेसन भनेको हाम्रो करको दायरा बढिरहेको छ, धेरैभन्दा धेरै व्यवसाय गर्ने र रोजगारी गर्ने करदाताहरू हाम्रो फ्रेमवर्कमा आइरहनु भएको छ, हाम्रो दायरामा आइरहनु भएको छ, त्यसले चाहिँ करको दायरा बढेकै देखाउँछ। हजुर, यस कार्यालयमा आउनु भएको कति समय भयो? म यस कार्यालयमा आएको करिब 1 वर्ष प्लस भयो, 1 वर्ष प्लस समयमा यो कार्यालयमा कार्य गरिरहेको छु। हजुर, आइकन कस्ता खालका जिम्मेवारीहरू वहन गरिरहनु भएको छ? जिम्मेवारी त हाम्रो उस्तै नै हुन्छ, जो नै प्रमुख भएर आए पनि हामीले निर्वाह गर्नुपर्ने भूमिका उस्तै नै हुन्छ। तर अब त्यही जिम्मेवारीलाई अब कसरी फरक हिसाबले गर्ने भन्ने कुरा मात्रै हो। अब खास गरिकन कार्यालयको समग्र व्यवस्थापनको विषयदेखि लिएर हामीसँग चाहिँ विभागबाट चाहिँ सेट भएर आएका थुप्रै फङ्सनल इन्डिकेटर्सहरू हुन्छन्, ती इन्डिकेटर्सहरू अनुसार नै हामीले हाम्रो प्रगति देखाउनु पर्ने हुन्छ, हामीलाई लक्ष्यहरू तोकिएको हुन्छ, त्यो लक्ष्य हासिल गर्नुपर्ने हुन्छ। त्यसका लागि समग्र टिमलाई परिचालन गर्ने र एउटा करदाता मैत्री सेवा प्रवाह गर्ने नै मूलभूत जिम्मेवारी हो। त्यसै यो कर तिर्दाखेरिको फाइदा बेफाइदा चाहिँ के जस्तो लाग्छ यसमा? अब सिद्धान्त त कर भनेको कुनै पनि प्रतिफलको आशा नराखिकन तिरिने, राज्यलाई तिरिने राजस्व हो, त्यसैले यसमा प्रत्यक्ष डाइरेक्ट प्रतिफलको आशा राख्नु हुँदैन भन्ने मानिन्छ। तर कति कर तिर्दाखेरि के पाएको अवस्थामा चाहिँ नागरिक खुसी हुन्छन् भन्ने कुराको चाहिँ कुनै सिग्निफिकेन्ट स्टडी भएको अथवा त्यस्तो खालको केही छैन। तर स्वाभाविक रूपले राज्यलाई आफूले कर तिरिसकेपछि राज्यबाट प्राप्त हुनुपर्ने सेवा सुविधाहरू कम्तीमा नागरिक मैत्री होस्, सहज होस् र त्यसले उनीहरूको उन्नयनमा, उनीहरूको उत्थानमा, होइन, त्यो चाहे सामाजिक होस् चाहे आर्थिक होस्, होइन, उन्नयनमा चाहिँ त्यसले योगदान गरोस् भन्ने अपेक्षा भनेको चाहिँ एउटा लेजिटिमेट अपेक्षा हो नागरिकको, उहाँहरूले वैधानिक रूपमा गर्ने अपेक्षा हो। तर राज्यको, राज्य सञ्चालनको मूल आधार नै राजस्व भएको हुनाले यसमा गरिने लगानीहरू
यथासम्भव नागरिक मैत्री र नागरिकहरूले धेरैभन्दा धेरै प्रतिफल पाउने गरी त्यो हिसाबले चाहिँ योजना कार्यक्रमहरू डिजाइन हुनुपर्छ भन्ने लाग्छ हामीलाई पनि यो ट्याक्स अथोरिटीको हिसाबले। यही करको कुरा गरिरहँदा सर, अब कतिपयको व्यवसाय राम्रो भइरह हुँदैन, हामीले वर्षेनी कर तिर्नुपर्छ, यसमा चाहिँ उहाँहरू सन्तुष्ट भएको देखिँदैन नि, के भन्नुहुन्छ यसमा? अब खासमा कर हामीले जबरजस्ती कर लगाउने त होइन नै, होइन, कर भनेको तपाईँले कुनै पनि पेसा व्यवसाय अथवा चाहिँ रोजगारीकोबाट तपाईँले आर्जन गर्नुभएको छ भने तपाईँले कर तिर्ने हो, आर्जन गर्नुभएको छैन भने कर तिर्नुपर्ने हुँदैन, होइन। हामीसँग जति पनि ट्याक्स पेयरहरू हाम्रो नेटमा दर्ता हुनुभएको छ उहाँहरू सबैले कर तिर्नुहुन्छ भन्ने होइन, उहाँहरू हाम्रो दायरामा रहनुहुन्छ, रहनुभएको छ, तर सबैबाट चाहिँ कर आउँदैन, किनभने कसैको व्यवसाय घाटामा छ भने उहाँले हामीलाई कर तिर्नु पर्दैन, होइन। अब कसैले कमाउनु भएको छ भने सिस्टम छ, डेफिनेटली त्यो आयमा लाग्ने, आय आम्दानीमा लाग्ने हो न कर भनेको, होइन। अब त्यसमा पनि यहाँलाई जस्तो हामीले चाहिँ करदाताहरूलाई होइन डे वान, डे टू, डे थ्री भनेर डे फोर भनेर विभाजित गरेको हुन्छौँ। जस्तो जसले चाहिँ डे वानको कारोबार गर्नुहुन्छ उहाँहरूको चाहिँ के मानिन्छ भने त्यो साना व्यवसायीहरूलाई सहज ट्याक्स प्रोसिडरको लागि हामीले बनाएको व्यवस्था हो। त्यसमा चाहिँ हामीले के भन्छौँ भने 30 लाखसम्म कारोबार हुने र 3 लाखसम्म आम्दानी हुने करदाताहरूले चाहिँ सहज रूपमा उहाँहरूलाई तोकिएको हुन्छ, उहाँले कुनै अडिट रिपोर्टहरू बनाउनु पर्दैन, अडिटर हायर गर्नु पर्दैन, उहाँले ब्याङ्कमा तोकिएको दस्तुर तिरेपछि उहाँहरूको सम्पूर्ण कुराहरू होइन कर चुक्तादेखि सबै कुराहरू त्यहीँबाट चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ। अर्को डे 02 भन्ने हाम्रो अर्को क्याटेगोरी छ, उहाँहरूको हकमा पनि सर्टेन तोकिएको होइन, त्यो पनि अनुमानित करै हो, मेरो चाहिँ यति कर यति कारोबार हुन्छ भन्ने उहाँहरूले नै डिक्लेयर गरेर तिर्ने कर हो। अर्को चाहिँ डे 03 भन्ने अर्को एउटा क्याटेगोरी छ, त्यसमा चाहिँ हाम्रो उहाँहरूले आफ्नो समग्र कारोबारको अडिट गर्नुहुन्छ, हिसाब किताब राख्नुहुन्छ, त्यसको आधारमा नाफा भएको भए उहाँले तिर्नुहुन्छ, घाटा छ भने उहाँले तिर्नु हुँदैन, होइन। करको दायरामा आउँदैमा सबैबाट कर आउँछ भन्ने त हुँदै होइन, होइन, हामीसँग जति दायरामा आउनु भएको छ त्यसमा एकदम कम पर्सेन्टले मात्रै कर तिर्नुहुन्छ, तर त्यसको कम्प्लायन्स चाहिँ उहाँले पुरा गर्नुपर्छ। जस्तो समयमा विवरण पेस गर्ने, समयमा कर चुक्ता लिने, होइन, नवीकरण गर्नुपर्ने छ भने समयमा गर्ने, त्यो कम्प्लायन्स चाहिँ उहाँहरूको कम्प्लायन्स चाहिँ उहाँले पुरा गर्नुपर्छ, तर त्यो सबै कम्प्लायन्समा ट्याक्स जेनेरेट हुन्छ भन्ने नै चाहिँ हुँदैन। यो सबैभन्दा बढी कर तिर्ने व्यक्तिहरूलाई चाहिँ वार्षिक सम्मानको के कस्तो व्यवस्था गर्नुभएको छ? हामी गर्छौँ, हामी गर्छौँ, किनभने विभाग स्तरमा पनि सबैभन्दा धेरै विभिन्न सेक्टरमा सबैभन्दा धेरै कर दिने करदाताहरूलाई वार्षिक रूपमै हामीले कर दिवसको मूल कार्यक्रममै उहाँहरूलाई सम्मान गर्छौँ। त्यसै गरी कार्यालयहरूले पनि आफ्नो कार्यक्षेत्रभित्रका आफ्नो कार्यक्षेत्रभित्र रहेका सबैभन्दा धेरै कर योगदान गर्ने करदाताहरूलाई सम्मान गर्ने हाम्रो परम्परा हो, हामी यो गर्छौँ। यो पछिल्लो समय सर यो सबै अनलाइन प्रणाली चलिरहेको छ, होइन, अहिले यो कर तिर्नको लागि चाहिँ घरबाटै सहज भइरहेको भन्ने कुरा पनि छ, कतिपयहरूलाई यसको बारेमा जानकारी पनि छैन, अहिले कर कार्यालयमा चाहिँ भिड पनि रोकिएको छ भन्ने कुरा आइरहेको हुन्छ, होइन, यसमा चाहिँ के भन्नुहुन्छ, उहाँहरूलाई सहज भएको छ अथवा छैन? एकदमै, अब अहिले मलाई लाग्छ हाम्रो कर प्रशासन चाहिँ असाध्यै प्रविधि मैत्री नै छ, होइन, मलाई हामीले अधिकांश कामहरू घरबाटै गर्न सक्ने गरी हाम्रो प्रणालीहरू विकास भइसकेको छ। अघि मैले हजुरलाई भने हाम्रो डे 01 कारोबार गर्ने ट्याक्स पेयरहरूको लागि त उहाँले अफिस टेक्नु पनि पर्दैन, उहाँहरू सम्पूर्ण काम उहाँले लिन सक्नुहुन्छ, घरमा बसेर अनलाइनबाट पे गर्न सक्नुहुन्छ, अनलाइनबाट विवरण बुझाउन सक्नुहुन्छ, आफैले कर चुक्ता प्रमाणपत्र पनि लिन सक्नुहुन्छ। अब यो पछिल्लो समय अनलाइनकै कुरामा अलिकति नजान्ने व्यक्तिहरूलाई चाहिँ अलिकति ठगी भएको कुरा पनि आइरहेछ नि सर? त्यसरी यो अनलाइनबाट कर तिर्दाखेरि ठगी भएको भन्ने चाहिँ हामीलाई अहिलेसम्म नोटिसमा आएको छैन, त्यो चाहिँ होइन, जस्तो नजानेको कारणले चाहिँ नजानेको कारणले अब यसमा अर्को व्यक्तिले चाहिँ मलाई आउँछ म यसरी दिन्छु तिर्दिन्छु भन्ने कुराले त्यो कुरा पनि आइरहन्छ, त्यो जोखिम रहन सक्छ, त्यो जोखिमलाई चाहिँ हामीले निवारण गर्न सक्छौँ। म कहाँ चाहिँ मेरो अनुभवमा चाहिँ त्यसरी यसरी मैले कर तिर्न खोज्दा म ठगिएँ भनेर आउनुभएको चाहिँ अहिलेसम्म मैले मेरो नोटिसमा चाहिँ कोही पनि हुनुहुन्न। तर एउटा कुरो के छ भने प्रविधिलाई सञ्चालन गर्ने सिप त हामीसँग हुन जरुरी नै छ, प्रविधि चलाउनु पऱ्यो, होइन, प्रविधिले पनि आफै काम गर्ने होइन, हामीले दिएको कमान्ड मान्ने हो, त्यसैले प्रविधिलाई सिक्नको लागि चाहिँ हामी कहाँ उहाँहरू हामी कहाँ आएर चाहिँ सिक्न चाहँदा पनि हामीले उहाँहरूलाई वेल एसिस्ट गर्छौँ, हामीले गरिराखेछौँ,
हाम्रो सोसल प्लेटफर्महरू हाम्रो वेबसाइटहरूमा पनि हामीले त्यसको एसओपी कम्प्लिट एसओपीहरू बनाएर राखेका छौँ होइन र हामीले यस सम्बन्धमा चाहिँ विभिन्न खालका भिडियोहरू सपोर्टिभ भिडियोहरू पनि बनाएर हामीले फ्लोट गरिराखेका छौँ। उहाँले त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ सहज रूपमा त्यो सिप उहाँले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसो नहुँदाखेरि पनि हामीले जस्तो कार्यालयमै आएर उहाँले सेवा लिन खोज्दाखेरि पनि हामीले उहाँलाई वर्जित गरेको छैनौँ, हामीले यसरी यसरी तपाईँहरूले सेवा लिन सक्नुहुन्छ आफैले भनेर उहाँलाई हामीले इन्स्ट्रक्सन गर्छौँ। हामी कहाँ आउँदा पनि हामीले ल तपाईँ हामी कहाँ नआउनुहोस् हामी तपाईँलाई सेवा दिँदैनौँ भनेर पनि भनेको छैनौँ। तर भनेपछि समग्रमा अनलाइन प्रणालीबाट चाहिँ आन्तरिक राजस्व कार्यालयमा सहज भइरहेछ भएको छ। अब अहिले हजुरले उठाउनु भएको जस्तै अब जस्तो अवेरनेसको पाटो भनेको चाहिँ अब यो जहिले पनि हामीले किनभने एकपछि अर्को जेनेरेसन आइरहेको छ, नयाँ ट्याक्स पेयरहरू हाम्रो नेटमा आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ सुसूचित गर्दै जाने क्रम चाहिँ हाम्रो निरन्तर चलिराखेको छ होइन। यसको पेनेट्रेसन भनौँ न, यसको चाहिँ दायरा, यसको फ्रिक्वेन्सी चाहिँ हामीले बढाउनु पर्ने नै छ अझै पनि होइन। किनभने अलिकति दूरदराजमा अब ग्रामीण इलाकामा बसोबास गर्ने करदाताहरू जो हाम्रो नेटमा हुनुहुन्छ उहाँहरूले यो यही सुविधा हामीले सोचेकै जस्तो हामीले कल्पना गरेकै जस्तो रूपमा लिन नसकिरहनु भएको पनि हुनसक्छ होइन। अब त्यो लेभलसम्म नै पुग्नुपर्ने हाम्रो दायित्व चाहिँ छ, हामी त्यसमा लागि पनि रहेछौँ। यही प्रसङ्गमा सर, यो करदातालाई चाहिँ करदाता शिक्षा दिन आवश्यक छ कि छैन र कतिको उहाँहरूले शिक्षा पाइरहनु भएको छ यसमा? करदाताहरूलाई कर शिक्षा त असाध्यै जरुरी छ, असाध्यै जरुरी छ। खासमा भन्यो भने यो कर शिक्षा नपुगेकै कारणले अथवा ट्याक्स अवेरनेस नभएकै कारणले हाम्रो करदाताहरू चाहिँ अनावश्यक जरिवाना होइन मा परिरहनु भएको अवस्था छ होइन। विभिन्न शुल्कहरू जरिवानाहरू तिर्नुपर्ने अवस्थामा पुग्नु पर्नु भएको अवस्था छ। तर यो चाहिँ टु वे मात्रै सम्भव हुँदो रहेछ, किनभने करदातामा पनि त्यो सिक्ने चाहना उहाँहरूसँग हुनु पर्यो र हामीसँग पनि उहाँलाई सिकाउने तत्परता र त्यो खालको इनिसिएटिभ हामीसँग हुनु पर्यो। अब हाम्रो त एनुअल प्रोग्राममै हामीले यतिवटा करदाता कार्यक्रम गर्नुपर्छ भनेर हामीलाई तोकिएको पनि हुन्छ, हामीले त्यो गर्नै पर्छ, हामीले गरिरहेका पनि हुन्छौँ। तर हामीले समेट्ने करदाताहरूमा चाहिँ जुन लक्षित ग्रुप हामी काममा आइपुग्नु पर्थ्यो उहाँहरू आइपुग्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ अबको पाटो हामीले एकदम ख्याल गर्नुपर्ने। जस्तो हामीले ट्याक्स पेयर एजुकेसन गरिराखेको छौँ, करदाता शिक्षा गरिराखेका छौँ, तर जुन ग्रुप चाहिँ हाम्रो नेटमा त्यो प्याकेजमा आउनु पर्थ्यो उहाँहरू छुटिरहनु भएको छ कि भनेर अब हामीले रिएसेस गर्नुपर्ने चाहिँ भएको छ। अब तर जुन हिसाबले हामीले करदाता शिक्षा कार्यक्रमहरू चलाइराखेका छौँ त्यो हिसाबले आउनुपर्ने रिजल्ट पनि आइरहेको छ होइन। तर अहिले भनेको जस्तै कुनै सेगमेन्ट चाहिँ छुटिरहेको छ भने त्यहाँ चाहिँ हामीले अब त्यो पार्ट हेरेर चाहिँ हामी पुग्नुपर्नेछ भनेको अलि लक्षित भएर जानुपर्ने चाहिँ शिक्षा दिन आवश्यक छ। त अब खास गरिकन हामीले यसमा धेरै कुराहरू सिकाउनु पर्ने पनि छैन कि वास्तवमा, किनभने जस्तो करदाताले कम्तीमा ऊ करको नेटमा आएको छैन भने ऊ नेटमा आउनुपर्छ भन्ने कुरालाई हामीले सिकाउनु पर्ने हो। नेटमा आउनको लागि उहाँले के गर्नुपर्छ, उहाँहरूको फर्मालिटिजहरू के छन् भन्ने कुरालाई हामीले सिकाइदिनुपर्ने हो। नेटमा आइसकेपछि उहाँहरूको कम्प्लायन्सेसहरू, उहाँले परिपालना गर्नुपर्ने कुराहरू के हुन्छ, कुन समयमा विवरण बुझाउनु पर्ने हो, हाम्रो सबै विवरणहरू बुझाउनको लागि कर तिर्नको लागि डेडलाइनहरू तोकेको छ, त्यो डेडलाइन क्रस भयो भने उहाँलाई जरिवानाहरू फाइनहरू लाग्छ होइन। त्यो त्यसको चाहिँ डेडलाइन्सहरू के हुन्छ त, कुन समयभित्र तिर्नुपर्छ, त्यो नतिर्दाखेरि के चाहिँ हामीले चाहिँ पेनल्टिजहरू भोग्नुपर्छ आदि इत्यादि कुराहरू मात्रै उहाँलाई। अनि अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो डेलिभरीको पार्टबाट चाहिँ कसरी आफैले कर तिर्ने, कसरी आइपिएसबाट कर तिर्ने, कसरी आफैले कर चुक्ता निकाल्ने, यी यस्ता कुराहरू चाहिँ हामीले टेक्निकल अपरेसनका विषयहरू लाई समेटेर चाहिँ हामीले करदाता शिक्षा यही प्रसङ्गमा अब करदाता शिक्षाको कुरा आयो होइन, उहाँहरू चाहिँ कर तिर्नको लागि समयमा आउनु भएको छ कि छैन, के पाइरहनु भएको छ तपाईँ? यस्तो छ, अब यो चाहिँ कहिलेकाहीँ अब अलिकति इकोलोजिकल फ्याक्टरहरूले पनि काम गर्छ होइन। जस्तो भनौँ न, अब रिसेन्टली यो जुन यो चाडपर्वहरू अनि अब जस्तो लामो बिदाहरू अथवा नेचुरल कलामिटिजहरू अथवा अरू खालका पेन्डेमिकहरू यी आदि इकोलोजिकल फ्याक्टरहरूले गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ उहाँहरू समयमा आउन नसक्ने अवस्थाहरू हुन्छन्। अन्यथा चाहिँ एउटा फ्रेमवर्कभित्र, जस्तो भनौँ न एकछिनलाई मानौँ, हाम्रो कानुनले चाहिँ करदाताहरूले आफ्नो विवरण चाहिँ असोज मसान्तभित्र तिर्नु बुझाइसक्नुपर्ने भन्छ होइन। यदि उहाँहरूले सक्नु भएन भने पुस महिनासम्म चाहिँ उहाँहरूले त्यो डेट एक्सटेन्सन लिन सक्ने भन्ने छ। अब कानुन रूपमै त्यो व्यवस्था भएपछि के हुँदो रहेछ भने अब ट्याक्स पेयरको चाहना चाहिँ अब सकेसम्म पुससम्मै तिरौँला नि त होइन, अहिलेको सट्टा भनेर अलिकति आफूले डेडलाइन एक्सटेन्सन पाएपछि चाहिँ त्यो लास्टसम्म कुर्ने
जस्तो हामीले भ्याट विवरणहरू यो महिनाको भ्याट विवरण अर्को महिनाको 25 गते भित्र बुझाउनुपर्छ भन्ने हाम्रो व्यवस्था छ. उहाँले अर्को महिनाको 1 गते बुझाउँदा पनि बिग्रिने केही होइन, होइन, तर उहाँहरू 25 गते गर्नुहुन्छ, होइन. अनि हाम्रो सिस्टममा चाहिँ असाध्यै ठुलो लोड पर्छ, होइन, सिस्टम नचल्ने सिस्टम डिले हो. यो एटिच्युड, यो टेन्डेन्सी चाहिँ हामी कहाँ छ, होइन. अदरवाइज त्यो एकदमै समयमा नतिर्ने, होइन, त्यो खालको ऊ चाहिँ निकै कम छ. यो पछिल्लो समय नेपाल सरकारले प्यान कार्डको पनि व्यवस्था गरेका छ, होइन. यो चाहिँ कतिको कारण भएको पाउनु भएको छ कि छैन, तर यसो हेर्दाखेरि चाहिँ खासै राम्रो प्रभावकारी रूपमा कारण भएको पाइँदैन के छ? कति यहाँहरूकोमा आउनुहुन्छ प्यान कार्ड बनाउनु? होइन, स्थायी लेखा नम्बर अब त्यो कार्ड करको दायरामा आउने भनेको नै उहाँहरूको त्यसको स्टार्टिङ पोइन्ट भनेकै स्थायी लेखा नम्बर लिएर हुने हो, होइन. त्यही भएर जसरी हाम्रो करको दायरा बढिरहेको छ, नयाँ करदाताहरू हाम्रो नेटमा थपिरहनु भएको छ, त्यसको इन्डिकेसन भनेको प्यान कार्डको प्रभावकारिता भइरहेको छ भन्ने. अब अर्को कुरा हो, अर्को कुरा, अर्को कुरा चाहिँ के छ भन्दाखेरि, अहिले चाहिँ हाम्रो नेपाल सरकारका विभिन्न पोलिसीहरूले पनि उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो प्यान कार्ड लिनुपर्ने, होइन, स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्थाहरू भइरहेको छ, होइन. अब तपाईँहरू कहीँ बाहिर जान खोज्नेहरूको लागि पनि त्यो चाहिने, कर चुक्ता चाहिने खालको व्यवस्था भएको छ. जस्तो यो अर्गनाइजेसनले यहाँलाई स्यालेरी पे गर्छ भने त्यो स्यालेरी खर्च देखाउनको लागि यहाँको प्यान छैन भने त्यो हामी त्यसलाई खर्च मान्दैनौँ, होइन. भनेको केही नीतिगत प्रबन्धहरूले पनि प्यान चाहिँ लिनै पर्ने बनाउँदै गएको हुनाले यो यसको यो प्यान कार्ड लिने सङ्ख्या पनि बढेको छ, यसको चाहिँ एक्सेस पनि सहज भएको छ. जस्तो यहाँहरूले आफैले घरमा बसेर प्यान लिन सक्ने अवस्था बनेको छ, होइन, खास गरिकन पर्सनल प्यान. हामीले बिजनेस बिजनेस प्यान र पर्सनल प्यानको अलिकति फरक ट्रिटमेन्ट छ. बिजनेस गर्ने पर्पजको लागि चाहिँ यहाँ उहाँहरू हाम्रो अफिसमा आउनुपर्ने हुन्छ, होइन, किनकि त्यसमा चाहिँ अरू खालका कम्प्लेन्सहरू पनि जोडेका हुन्छन् र केही कुराहरू उहाँहरूको छुट्न सक्छ भोलि, त्यही कारणले उहाँहरूलाई फेरि पेनल्टिजहरू पर्न सक्छ. तर पर्सनल प्यान त अब घरमा बसेर लिन सक्ने भएको छ. यो आवश्यक छ कि छैन हाम्रो दर्शकहरूलाई भन्दिनु पर्यो? होइन, एकदमै आवश्यक छ नि, एकदमै आवश्यक छ. जस्तो यहाँको चाहिँ जस्तो भनौँ न, हामीले राज्यलाई योगदान गरेका छौँ, मैले कर तिरेको छु, होइन, जस्तो हामी त जनता जनता भनेर, होइन, जनताको हो, होइन, एकदम एकदम होलिस्टिक टर्ममा चाहिँ जनता भनिरहन्छौँ, तर त्यसो होइन नि त. जनता भनेको नै इन्डिभिजुअलको क्युमुलेसन हो. भनेपछि कुनै नागरिक जसले स्थायी लेखा नम्बर लिएको छ र उसले राज्यको लागि कर तिर्छ भने त्यो तिरेको कर उसको स्थायी लेखा नम्बरमा अभिलेख हुन्छ, तब न उसले राज्यसँग नि त एडभोकेसी गर्न सक्यो नि त, मैले राज्यले तिरेको छु भन्ने कुरा हो, होइन. र जस्तो उहाँहरू कुनै कारणले, होइन, कुनै कारणले उहाँहरू हामी कहाँ कर चुक्ता लिन आउनुभयो भने हामीले उहाँहरूले त्यो कार्ड लिनुभएको छ अनि त्यसपछि उहाँले कर तिर्नुभएको छ भने नै हामीले दिन सक्छौँ, नभए त सक्दैनौँ, होइन. अब धेरै कुराहरूमा जस्तो धेरै कुराहरूमा चाहिँ कर चुक्ता हामीले ट्याक्स क्लियरेन्स सर्टिफिकेट भन्छौँ, होइन. अहिले चाहिँ सरकारी अथवा गैर सरकारी र अन्तर्राष्ट्रिय निकायहरूले पनि विभिन्न कन्सर्नहरूमा चाहिँ एउटा प्यारामिटर्सको रूपमा चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट मागिरहनु भएको छ. भनेपछि त्यसको लागि पनि उहाँहरू हामीकोमा आएर रजिस्टर भएर फर्मलाइज भएपछि अनि हामी उहाँलाई सर्भिस दिन सक्ने अवस्थामा हुन्छौँ. अब यो प्रभावकारिता त बढेको छ किनभने धेरै सेक्टरहरूमा यसलाई लिङ्क गरिएको छ, होइन. त्यसो हुनाले यसको चाहिँ भ्यालु अब बल्ल बुस्ट हुँदैछ क्या, यसको महत्त्व चाहिँ अब हिजोको दिनमा त्यसको महत्त्व नबुझेको नागरिकहरू पनि आज चाहिँ त्यसको नेटमा आएर त्यसको भ्यालुको, होइन, म त्यसको भ्यालुलाई चाहिँ इन्जोय गरिरहनु भएको छ. निकै नै आवश्यक छ, एकदमै आवश्यक छ. यही करकै प्रसङ्गमा सर, यो कर चाहिँ समयमा नतिर्दाखेरि कानुनी प्रक्रियाबाट चाहिँ कस्तो खालको सजाय भोगिरहनु भएको छ आम सर्वसाधारणले? समयमा कर नतिर्नु भनेको त त्यो चाहिँ एउटा ठुलो अपराध हो वास्तवमा, होइन. तिर्नुपर्ने जस्तो हामीसँग दुई प्रकारका करहरू हुन्छन्, यहाँलाई यो कुरा पनि भनौँ अनि त्यसपछि अरू कुरामा छिर्ला. जस्तो एउटा चाहिँ हामीले डाइरेक्ट ट्याक्स भन्छौँ, होइन, प्रत्यक्ष कर भन्छौँ, अर्को अप्रत्यक्ष कर भन्छौँ, इन्डाइरेक्ट ट्याक्स भन्छौँ. खास गरिकन यहाँले आफूले आम्दानी गरेर आफूले आयमा तिर्ने ट्याक्स भनेको चाहिँ त्यो प्रत्यक्ष कर हो, होइन. अर्को चाहिँ अप्रत्यक्ष कर हुन्छ, जस्तो हाम्रो मूल्य अभिवृद्धि कर, अन्तःशुल्क भनेको चाहिँ त्यो अप्रत्यक्ष कर हो. भनेको करदातालाई कर अधिकृतको हैसियतमा उहाँहरूलाई त्यो जिम्मेवारी दिएको छ क्या. जस्तो भिएटी भनेर हामीले जुन अन्त मूल्य अभिवृद्धि कर भन्छौँ, त्यो के हुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ ग्राहकबाट पैसा उठाउनु भएको, कर उठाउनु भएको हुन्छ, त्यो कर चाहिँ उहाँको उहाँले उठा उहाँको कर होइन नि त, त्यो त होइन, उहाँले त ग्राहकबाट लिनुभएको
उठाउनु भएको कर हो, त्यो कर चाहिँ उहाँले अर्को महिनाको 25 गतेभित्र तिर्नुपर्ने कानुनी व्यवस्था छ, होइन? अब राज्य नागरिकबाट उठाएको कर उहाँले समयमा नतिर्नु भनेको त होइन, त्यो त ठुलो ब्रिच अफ ल हो नि, होइन? कानुनको ठुलो ब्रिच हो, होइन? त्यो भए हुनाले त्यस्तो अवस्थामा चाहिँ जस्तो पर डेको हिसाबले होइन हाम्रो कानुनले तोकेको चाहिँ फाइनहरू होइन दण्डहरू विलम्ब शुल्कहरू उहाँले तिर्नुपर्ने हुन्छ, होइन? अब त्यतिकै आधारमा उहाँहरूलाई हामीले त्यो हुन्छ नि के अरे फौजदारी अभियोगै लगाएर अन्यथा गर्ने भन्ने होइन, होइन? तर के छ भने उहाँले डेडलाइनमा तिर्नु भएन भने त्यसपछिका प्रत्येक दिन प्रत्येक महिनाको चाहिँ उहाँले एडिसनल चार्जहरू तिर्नुपर्ने हुन्छ, र लामो समयसम्म पनि उहाँहरूले तिर्नु भएन बुझाउनु भएन भने चाहिँ अब कर कार्यालयले प्युनिटिभ एक्सनहरू लिनुपर्ने हुन्छ, दण्डात्मक कारवाहीहरू गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ अन्य कुराहरू पनि आकर्षित हुन्छ। यही प्रसङ्गमा सर, आन्तरिक राजस्व कार्यालय चाहिँ वर्षमा सप्ताह पनि गर्ने गरेका छ, हजुर? यो सप्ताह गर्नुको कारण के र यसको उद्देश्य चाहिँ के छ, कस्ता कस्ता कार्यक्रमहरू गर्छ यो सप्ताहभरिमा? खास गरिकन चाहिँ यो कर सप्ताह भनेर भन्ने अब खासमा कतिलाई जानकारी पनि नहुन सक्छ कर सप्ताह किन आवश्यक छ भन्ने कुरा पनि नहुन सक्छ। अब एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कुनै दिन कुनै समयलाई चाहिँ विशेष समयको रूपमा चाहिँ ट्रिटमेन्ट गर्दाखेरि हामीले अरू एउटा जनरल ट्रेन्डमा सामान्य दैनिक डेलिभरीमा चाहिँ गर्नु नसकेको अप्रोचहरू हामी त्यो समय गर्न सक्दो रहेछौँ, किनभने हाम्रो एउटा स्पेसल फोकस होइन विशेष फोकस त्यसमा हुँदो रहेछ। अर्को कुरा चाहिँ के हो भने जस्तो नेपालमा होइन जस्तो कर प्रशासनको विकासका आफ्नै लामा इतिहासहरू छन् होइन, तीमध्ये कुनै सम्झने क्षण होइन जसलाई चाहिँ हाम्रो सङ्गठनले पनि ओन गर्नुपर्छ अथवा त्यसलाई अपनत्व लिनुपर्छ, त्यो क्षणलाई सम्झने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हुँदो रहेछ होइन। अर्को कुरा चाहिँ जस्तो अहिले हामीले भन्यौँ नि अब यही सप्ताहको सन्दर्भमा होइन यहाँहरू पनि होइन यहाँहरूसम्म पनि हामी आइपुग्न पायौँ होइन, हामी डे टु डे रेगुलर फङ्सनमा रहँदा नआउन पनि सक्थ्यौँ होला होइन, भनेको मतलब अलिकति स्पेसल फोकसमा जान पाइँदो रहेछ होइन। अनि हामीले फेरि त्यसलाई त्यो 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 सप्ताहलाई फेरि कसरी डिजाइन गर्छौँ भन्दाखेरि करदाताकोमा पनि पुग्ने होइन, हाम्रा मेन स्टेक होल्डरहरूकोमा पनि पुग्ने होइन, अनि हाम्रा चाहिँ हाई पेइङ गर्ने ट्याक्सपेयरहरूलाई पनि सम्मान गर्ने अनि मोटिभेसन गर्ने, कर्मचारीहरूलाई पनि बेस्ट पर्फर्मिङ गर्ने कर्मचारीहरूलाई पनि सम्मान गर्ने पुरस्कृत गर्ने भनेको एउटा एउटा उत्सवको रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ लिँदा रहेछौँ। अनि त्यसो हुँदाखेरि यसले समग्रमा चाहिँ असाध्यै क्युमुलेटिभ इफेक्ट पार्दो रहेछ क्या, कर्मचारीहरूमा पनि मोटिभेसन आउने, ट्याक्सपेयरहरूमा पनि मोटिभेसन आउने, हाम्रो आउटरिच पनि फोकस भएर जाने होइन। त्यही भएर यो यसको सान्दर्भिकता चाहिँ छ, खुसियाली पनि मनाउन पाइयो होइन, हामीले गत वर्ष गरेका राम्रा कामहरूको क्रेडिट यो वर्ष लिने समय कति त यति बेलै भयो होइन, त्यो हुनाले यो चाहिँ एउटा राम्रो अभ्यास हो, राम्रो अभ्यासको रूपमा चलिरहेको छ। यस कार्यालयले अहिले कस्ता खालका चुनौतीहरू समाधान गरिरहेको छ? चुनौतीको कुरो गर्नुपर्दाखेरि चाहिँ अब खासमा यतिखेर हामी राजस्व सङ्कलनको लक्ष्य पुरा गर्ने नै हाम्रो सबैभन्दा मुख्य चुनौतीको रूपमा रहेको छ। एउटा राजस्व परिचालनको हिसाबले होइन हाम्रो राजस्व सङ्कलन अब गत वर्षको भन्दा कम भएको अवस्था भने होइन होइन, तर चाहिँ जुन हिसाबले हाम्रो लक्ष्य सेट भएको छ होइन त्यो अनुसारको चाहिँ लक्ष्य भेट्ने कुरा चाहिँ हामीलाई एउटा चुनौतीपूर्ण भएको छ होइन। अर्को कुरा भनेको चाहिँ जस्तो राज्यलाई ट्याक्स तिर्नुपर्छ, राज्यलाई ट्याक्स तिरेको अवस्थामा चाहिँ हामीले यो खालका चाहिँ सेवा सुविधाहरू राज्यबाट पाउन सक्छौँ भन्ने कुराको त्यो एस्योरेन्स पब्लिकमा गराउने होइन, भलै अब हामीले त्यो कुराहरू बताउन नसकेको होला होइन, जस्तो एउटा सामाजिक सुरक्षाका हिसाबले जति पनि प्याकेजहरू प्रोग्रामहरू अहिले सरकारले चलाइराखेको छ होइन, दलित वृद्ध एकल महिनादेखि विभिन्न टार्गेटेड ग्रुपहरूमा त्यो सबै नै राजस्वबाटै होइन भइरहेको छ होइन, तर तिनै कुराहरूलाई पनि हामीले प्रपरली जति पनि अब विकास निर्माणका कामहरू भएका छन् होइन राज्यबाटै भएका छन् होइन, त्यो कुराहरूलाई पनि हामीले प्रपरली बुझाउन पनि नसकेका होला होइन, उहाँहरूलाई एक लेभलको सेटिस्फ्याक्सन दिने अथवा भनौँ न मैले ट्याक्स तिर्नुपर्छ है, मैले ट्याक्स तिरेँ भने त्यो ट्याक्सले चाहिँ अल्टिमेटली यो देशकै विकासमा योगदान गर्छ अथवा सानो इटामा पनि मेरो पनि योगदान रहन्छ भन्ने खालको अनुभूति दिलाउन चाहिँ हामीले अलिकति कसरत गर्नुपर्ने नै छ, किनभने ट्याक्स किन तिर्ने, ट्याक्स तिरेर के भएको छ होइन भन्ने खालको जुन एउटा एउटा निराशाजनक भाष्य उहाँहरूमा बनिराखेको छ त्यसलाई चाहिँ चिर्न हामीलाई अब एकदम जरुरी छ, किनभने ट्याक्स अफिस अथवा ट्याक्स लाइबिलिटी भन्ने बित्तिकै मान्छे तर्साउने डराउने होइन, त्यो त्यो ठाउँबाट पनि हामीले उहाँहरूलाई अगाडि उठाउनु पर्नेछ, तपाईँहरूले कमाउनु भयो
तपाईँको आय आर्जन भयो भने तपाईँले ट्याक्स तिर्ने हो, तपाईँको आय आर्जन भएको छैन भने तपाईँले ट्याक्स तिर्नु पर्दैन भन्ने कुरा बुझाउन पनि हामीलाई चाहिँ यी यावत कुरामा जानकारी पुऱ्यायो भने चाहिँ सहज हुन्छ भन्ने कुरा। यही प्रसङ्गमा सर, करदाताको अभिलेख व्यवस्थापनमा चाहिँ यस आन्तरिक राजस्व विभागले चाहिँ के कस्तो भूमिका खेलिरहेको छ अहिले? हो, अभिलेख खासमा कुनै पनि सरकारी अथोरिटीहरूको लागि अभिलेख असाध्य महत्त्वपूर्ण पाटो नै हो होइन। अब विगतका दिनहरूमा चाहिँ हाम्रो अभिलेख प्रणाली अब अलिकति कमजोर पनि थियो, त्यसैले एकदम परम्परागत तरिकाबाट चाहिँ अभिलेखहरू राख्ने प्रचलन थियो होइन। तर अहिले चाहिँ हामी मोटामोटी अन रन वर्कहरूको लागि होइन गरिरहेका कामका लागि हामीलाई कुनै नयाँ फाइल फोल्डर हामीले पल्टाउनु पर्ने अवस्था छैन। हामी हाम्रो आइटिएस इन्टिग्रेटेड ट्याक्स सिस्टमबाटै ट्याक्स पेयरका सबै इन्फर्मेसनहरू हामी दिन सक्छौँ होइन। तर जस्तो अब केही खास डकुमेन्टहरू जुन हामीले करदाताको हेल्पमा सुरक्षित राखिदिनुपर्ने हुन्छ होइन, त्यस्ता म्यानुअल्ली राख्नै पर्ने डकुमेन्टहरूलाई चाहिँ हामीले एउटा फाइलिङ म्यानेजमेन्ट सिस्टम भनेर एउटा सफ्टवेयरहरू नै डेभलप गरेको छौँ र हामीलाई फाइल खोल्नलाई होइन अब त्यो 2-3 दिन कुर्नुपर्ने त्यस्तो अवस्था छैन। हामी सफ्टवेयरमा होइन लोकेट गरेर राखेपछि चाहिँ हामी त्यही सफ्टवेयरबाटै कहाँ छ भनेर तुरुन्तै पत्ता लगाउन सक्छौँ र तुरुन्तै लिनु पनि सक्छौँ। तर हाम्रो डे टु डे अपरेसनको लागि हामीलाई उहाँहरूको पुरानो फाइलहरू खोजिरहनु पर्ने अवस्थाहरू आउँदैन। कहिलेकाहीँ विशेष किसिमका अनुसन्धानहरू गर्नुपर्दा अथवा तिनै ट्याक्स पेयरहरू एउटा कार्यालयबाट हो त्यो अवस्थामा मात्रै हामीलाई आवश्यक पर्छ। तर रेकर्डको हिसाबले चाहिँ अहिले हामी कहाँ रेकर्ड व्यवस्थापनमा खासै समस्या छैन। ट्याक्स पेयर्सका रेकर्डहरू अलमोस्ट डिजिटलाइजै छ होइन, डिजिटल रेकर्डबाटै हामी काम गर्छौँ। जुन म्यानुअल हुनुपर्ने हो त्यसलाई पनि हामीले व्यवस्थित तवरले राखेका छौँ। अघि पनि हामीले करदातासँगै सरकारको पनि कुरा गऱ्यौँ होइन, र यो करदाताले चाहिँ सरकारलाई कर तिरिरहेको हुन्छ, यो कर तिरे बापत चाहिँ सरकारले आम नागरिकलाई के कस्तो सुविधाहरू दिइरहेको छ जस्तो लाग्छ तपाईँलाई? होइन, अब आजका दिनमा जति पनि राज्यका मेसिनरीहरूले जति पनि डेलिभरिजहरू गरेको छ त्यसमा त राजस्व बाहेक अरू त केले योगदान गर्न सक्छ र होइन, अरू त केही छैन। राज्यले उठाउने भनेको कर नै हो, त्यही करबाटै ट्रेजरी मा पैसा आउँछ, त्यही पैसा खर्च गरेर राज्यले डेलिभरी गर्छ होइन। अब जे जति पनि आधारभूत विकासका कुरादेखि शिक्षा स्वास्थ्य जति पनि सेक्टरमा चाहिँ राज्यको लगानी भएको छ होइन, त्यो अल्टिमेटली अब हामीले तिरेको करबाटै भएको छ भन्ने कुरा बुझ्नलाई त्यति कन्जुसै गर्नुपर्छ जस्तो लाग्दैन होइन। हामीले त्यो सहज रूपमा बुझ्न पनि सक्ने विषय हो होइन, राज्यको स्रोत भनेकै राजस्व हो होइन, भनेको त्यो राजस्व भनेको नागरिकहरूले नै तिर्ने हो होइन, त्यसमा कुनै दुविधै रहेन। तर एउटा यसमा हामीले अब अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जस्तो हामीले राज्यलाई तिरेको करको चाहिँ एकदमै ट्यान्जिबल र एकदमै इन्स्ट्यान्ट बेनिफिट नआउनु सक्छ होइन, त्यो चाहिँ त्यो धैर्यता चाहिँ होइन हामी ट्याक्स पेयरमा पनि हुन जरुरी छ होइन। र हाम्रो ट्रेजरीको साइज होइन जति जत्रो छ होइन त्यो अनुपातमा चाहिँ हामीले जति पनि चुनौतीहरूलाई हामीले सामना गर्नु परिराखेको छ अथवा भनौँ नागरिकका चाहिँ उच्च महत्त्वाकाङ्क्षाहरूलाई हामीले सम्बोधन गर्नुपरेको छ नि, त्यो खाडललाई पूर्ण चाहिँ हामीलाई अझै केही वर्ष लाग्छ र त्यो चुनौतीपूर्ण पनि छ होइन। अन्यथा नागरिकले तिरेको कर होइन, किनकि नागरिकले आफूले तिरेको करमा क्वेसन गर्न उहाँलाई हर समय छुट छ होइन, उहाँले क्वेसन गर्न सक्नुहुन्छ, हाम्रा हरेक खर्चहरूमा उहाँले प्रश्न गर्न सक्नुहुन्छ होइन, हामीले गरेका खर्चहरूको प्रपर अडिटिङदेखि सबै कुराहरू उहाँले हेर्न सक्नुहुन्छ। भनेपछि एउटा ट्रान्सप्यारेन्ट वेमा भइरहेको कामहरूलाई होइन उहाँहरूले पनि चनाखो भएर चासो राख्ने त एकदमै राम्रै हुन्छ होइन। तर अहिले मैले भने नागरिकको महत्त्वाकाङ्क्षा र हाम्रो स्रोत साधनको लिमिटेसनको बिचमा जुन खालको एउटा ग्याप छ त्यसलाई पुर्दै जान चाहिँ त्यो किनभने एकदम वान सटमा गर्न सकिने विषय पनि छैन होइन, त्यसले चाहिँ समय माग्छ, समय लिन्छ, त्यो धैर्यता चाहिँ हामी सबैमा हुन जरुरी छ। यो पछिल्लो समय एउटा कुरा आइरहेछ सर, यो आन्तरिक राजस्व विभागले चाहिँ अनुगमनको क्रमलाई चाहिँ अलिकति फितलो पारेको भन्ने कुरा आइरहेछ, के यो कर्मचारी जनशक्तिको अभावले हो त के छ? हजुर, कतिपय समय अवस्थामा चाहिँ जनशक्तिको अभावले पनि त्यो अवस्थाहरू आउँछ होइन। कतिपय कार्यालयहरूमा चाहिँ एकदमै कम जनशक्ति भएको कारणले उहाँहरू नियमित रूपमा चाहिँ बजारमा जान नसक्ने अवस्थाहरू पनि छ। अब जस्तो तर अनुगमन फितलो भएको अथवा अनुगमनमा नगएको नै भन्ने अवस्था चाहिँ होइन। अब यसलाई चाहिँ हामीले दुईवटा एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। अनुगमनै मात्रै पनि त्यस्तो टुल छैन, त्यसले कम्प्लायन्सलाई वात्तै बढाएर हाम्रो कर परिचालन चाहिँ माथि पुगेको छ होइन, त्यो पनि होइन। अनुगमन भनेको दुईवटा पाटो हो, अनुगमनले चाहिँ कम्प्लायन्सको अवस्था के छ
र दायरामा नआउनु भएको कोही छ भने उहाँहरूलाई दायरामा ल्याउने भन्ने पनि कुरा हो होइन. अब हामीले फिल्मै गएर उहाँलाई दण्ड जरिवाना तिराएर वालभरि राजस्व बढाउने अवस्था पनि होइन होइन. तर अनुगमन चाहिँ एउटा वाचडगको रूपमा हो होइन, वाचडगको रूपमा हो. हामी प्रत्येक कार्य प्रत्येक व्यावसायिक युनिटमा होइन हाम्रा ट्याक्स अथोरिटीका मान्छे बसेर अनुगमन गर्न सक्ने विषय भएन त्यो. यो भनेको एउटा सिम्बोलिक हो होइन, एउटा प्रतीकात्मक पनि हो र एउटा बजारको लागि एउटा डिटरेन्ट पनि हो होइन. हामीले त्यही मेथडमा चाहिँ हामीले अनुगमन गर्ने गरेका छौँ. तर अब यसलाई यसको मोडालिटीमा अलिकति सुधार गर्नुपर्ने चाहिँ अवस्था छ. जस्तो अनुगमनलाई पनि लक्षित अनुगमन बनाउने होइन, लक्षित सेक्टरलाई टार्गेट गरेर जाने होइन, अनि अलिकति अनुगमनको आउटरिचमा नपुगेका नपरेका क्षेत्रहरूमा होइन प्रयास बढाउने. स्वाभाविक रूपले ती ठाउँहरू अलिक दुर्गम हुन्छन्, अलिक टाढा हुन्छन् होइन, तिनीहरूलाई चाहिँ. अब यसमा चाहिँ मैले अझ एउटा कुरो के थप्न चाहन्छु भने हामीले अनुगमन गर्ने मात्रै नभएर अनुगमन सँगसँगै डेलिभरी पनि लानुपर्ने छ कि, होइन, त्यो पनि सक्नु पऱ्यो कि. त्यही भएर हामीले अनुगमन सँगसँगै डेलिभरीलाई पनि जोडेर जान सक्यो भने चाहिँ त्यो अलिकति इफेक्टिभ हुन्छ. किनभने हामी कुनै ठाउँमा गयौँ, कसैले प्यान लिनु भएको छैन, करको दायरामा आउनु भएको छैन, हामीले त्यति नै बेलै उहाँलाई त्यहाँ त्यो दायरामा ल्याउन सक्यो, प्यान दिन सक्यो भने बल्ल त्यो अनुगमन पनि इफेक्टिभ भयो होइन. त्यसैले यसलाई चाहिँ हाम्रो त्यो अनुगमन सँगसँगै हाम्रो डेलिभरीलाई पनि लाने हिसाबले चाहिँ. अब यो प्रसङ्गमा सर, करको दायरामा ल्याउन चाहिँ अब के गर्नु पर्ला चाहिँ? यस्तो अब यो करको दायरा हामीले दर र दायराको कुरा गर्छौँ होइन. अब बेसिकली करको दायरामा नआउनुभएका करदाताहरू होइन, हामी उहाँलाई करदाता भन्दैन, अब नागरिक भन्नु पऱ्यो, व्यवसायी भन्नु पऱ्यो होइन. हाम्रो नेटमा आएपछि हामी करदाता भन्छौँ होइन. जस्तो उहाँहरू दायरामा, उहाँलाई दायरामा ल्याउनको लागि अधिकांश त आउनु भएको छ क्या. अब खास गरिकन भन्यो भने सहरी इलाकामा त होइन अलमोस्ट सबै आउनु भएको छ. अरू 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 गभर्मेन्ट इन्टिटिजहरूले पनि यो प्यान र अनि ट्याक्स क्लियरेन्सलाई चाहिँ जोडेको कारणले उहाँहरू आइरहनु भएको छ होइन. तर हामीले जुन इन्फर्मल होइन अनौपचारिक हिसाबले भएका कारोबारहरू छन्, अनौपचारिक क्षेत्रहरू छन् होइन, यी अनौपचारिक अर्थतन्त्रभित्र भएका क्रियाकलापहरू जति छन् नि तिनलाई चाहिँ हाम्रो औपचारिक अर्थतन्त्रमा ल्याउनको लागि चाहिँ हामीले अलिकति ठुलो सङ्घर्ष गर्नुपर्ने छ कि. जहाँ चाहिँ हाम्रो ठुलो अर्थतन्त्र चाहिँ इन्फर्मल छ भनेर हामीले भनिराखेका छौँ, फेरि यो इन्फर्मल अर्थतन्त्रको साइज कति हो भन्ने कुराको ठ्याक्कै ऱ्यासनल डाटा देखाउन पनि गाह्रो छ हो. त्यो सेक्टरलाई चाहिँ हामीले हाम्रो फर्मल दायरामा ल्याउनलाई चाहिँ अलिकति एउटै निकायले मात्रै भन्दा पनि सरकारका चाहिँ सरोकार राख्ने सबै निकायहरूको एउटा चाहिँ सामूहिक प्रयत्नबाट चाहिँ हामीले चाहिँ हाम्रो फर्मल इकोनोमीको साइजलाई बढाउँदै लानुपर्ने अवस्था चाहिँ छ होइन. जस्तो तर जस्तो करको दायरामै नआउने करदाता भनेको चाहिँ अब सहरी इलाकामा त एकदमै कम छ होइन. त्यो उहाँहरूलाई डर त्रास नभएर हो त के हो? अब यो ग्रामीण भेगबाट त आउन सक्नु भएन. एउटा त्यसमा चाहिँ दुईवटा कुरा भयो म्याडम. एउटा कुरा चाहिँ उहाँहरूमा त्यो अवेरनेस पुर्याउन नसक्नु होइन, त्यसको पछाडि चाहिँ उहाँहरूको शैक्षिक सामाजिक आर्थिक विषयहरू पनि होला होइन. अब अन्यथा चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ हामीले पनि त्यो हिसाबले चाहिँ अप्रोच गर्न नसकेको अवस्था हुनसक्छ. अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन. अब यस कार्यालयले चाहिँ भावी योजनाहरू के बनाएको छ? हामी समग्रमा चाहिँ होइन 78-80 चाहिँ फङ्सनल टार्गेटहरू लिएर होइन अगाडि बढिराखेका छौँ होइन. हाम्रो राजस्वको लक्ष्य पुरा गर्ने होइन, र राजस्व परिचालनमा जुन किसिमको संयोजन आइरहेको छ त्यसलाई चाहिँ चिर्नको लागि होइन, हामीले जसरी अब मन्त्रालयले चाहिँ आन्तरिक राजस्व परिचालन सम्बन्धी रणनीति बनाएको छ, त्यो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्ने निकाय भनेको हामी नै हौ होइन. त्यसलाई चाहिँ अगाडि बढाउने र यो यहाँले भन्नुभएको जस्तो करको दायरालाई बढाउने, अनुगमनलाई प्रभावकारी बनाउने र डेलिभरीलाई इफेक्टिभ बनाउने होइन, यसको मन्त्र यही नै हो. हामीले जति पनि योजना कार्यक्रम बनाउँछौँ यही मन्त्रभित्र रहेर गर्ने हो. लेट्स सी भोलिको दिनमा हाम्रो कर परिचालनको अवस्था, सङ्कलनको अवस्था र कर परिपालनको अवस्था योभन्दा राम्रो हुन्छ भन्ने एउटा आशा राखेर हामी अगाडि बढिराखेका छौँ. अब एक दिन त्यो पुरा पनि हुनेछ. आगामी दिनका लागि यहाँलाई शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई शुभकामना. धन्यवाद दर्शकवृन्द. आजको कार्यक्रमको समय सीमा सकिसकेको छ. फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ. तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. नमस्कार.